पछिल्लो समय सुन्तलाको पकेट क्षेत्रका रूपमा रहेको बेनी नगरपालिका चार बास्कुनाको सुन्तला बजार पठाउनका लागि तयारी अवस्थामा पुगेका छन् यस वर्ष सुन्तलाको उत्पादन हेर्दा पैँतालिसदेखि पचास लाख मूल्य बराबरको सुन्तला बास्कुना क्षेत्रबाट बिक्री हुने अनुमान गरिएको बेनी नगरपालिका चारका वडा सदस्य केन खत्री सन्दीपले बताउनु भयो बास्कुना क्षेत्रमा अहिले मुख्य रूपमा बिसजना कृषकहरूले सुन्तला उत्पादन गर्दै आउनु भएको छ हालसम्म पच्चिस लाख बिस हजार रुपियाँमा सुन्तला बिक्री गर्नका लागि पाँचजना कृषकले सहमति गरिसक्नु भएको छ भने अन्य कृषकले पनि बिक्रीका लागि मौखिक रूपमा सहमति गर्नुभएको छ बास्कुनामा सुन्तला लटरम्म फलेर पहेँलो भएर सुन्तलामा आफ्नो रङ देखिएको भए पनि चुनावी माहौलले गर्दा टिपेर बजार पठाउने काम भने भएको छैन वडा सदस्य एवं बास्कुनाका सुन्तला कृषक सन्दीप खत्रीले नौ लाख पचास हजार रुपियाँमा सुन्तला बिक्री गर्ने सहमति गरेर पेसकी बुझेर बस्नु भएको छ पहिलो चरणमा सुन्तलाको बगान हेरेर नौ लाख पचास हजारमा सुन्तला बिक्री गर्ने सहमतिसँगै पचास हजार रुपियाँ पेसकी बुझेको खत्रीले बताउनु भयो बास्कुनाका कृषकहरूमध्ये तिलक खत्रीले तीन लाख पचास हजार सन्दीप खत्रीले नौ लाख पचास हजार ढकबहादुर केसीले दुई लाख देउबहादुर हुमेनले दुई लाख सत्तरी हजारमा सुन्तला बिक्री गर्ने मौखिक सहमति गर्नुभएको सबै यहाँका चाहिँ यो सबै कृषकहरूको उत्पादन भइरहेछ अब बोटमा चाहिँ फलिरहेको अवस्था छ त्यो फल चाहिँ अब अलिक ढिला भएको छ किनभने अब यो मूल्यवान अथवा चाहिँ के कुरा के कुरा मिलेको छैन त्यो कुराले गर्दा चाहिँ अहिले चाहिँ सुन्तला चाहिँ ढिलो गइरहेछ सायद चाहिँ उत्पादन धेरै भएको हुनाले होला र यसमा चाहिँ राज्यले अब सोच्नुपर्ने कुराहरू धेरै छन् आते जातिको लागि चाहिँ एउटा चाहिँ ध्वनिको व्यवस्था गर्नुपर्ने देखिन्छ अर्को कुरा अझै को अथवा चाहिँ यो सुन्तलालाई कसरी व्यवस्थापन गर्ने र कृषकलाई चाहिँ कसरी चाहिँ कृषकले कसरी चाहिँ के अरे मुनाफा लिने हो अलिकति उर्जागर गर्ने हो कृषकलाई भन्ने कुरामा चाहिँ भर पर्छ त्यसरी मैले भन्छु अब मेरो नाम दलवारी कार्की यहाँ बाँस टुना सुन्तलासम्मको म्यानेजमेन्ट म्यानेजर अनि म आफ्नै बोर्ड भएको पाँच सय बिरुवा अनि एक सय प बोट नया बुटामा फलेको त्यसलाई चाहिँ दुई लाख पचास हजार ठेक्का दिइसकेको चार सय बोट फल्दै गर्ने नया अनि चाहिँ लालबहादुर केसीको तेह्र सय बोटको हेराले पोखरादेखि हाम्रो नारायणघाट भुटवल भुटल काठमाडौँ अनि चितवन यसरी सबलाई गरिन्छ र हाम्रो खरिदार बाँसर्ग टिपल्याङ बतासे म्याग्दी बस्ता बतासे अनि म्याग्दी बेग म्याग्दी बास्कुना म्यागदी सुर्खी मा हाम्रो खरिद सुन्तला खरिदिएको छ र हामीले सबलाई चाहिँ पोखरादेखि अन्य क्षेत्रमा गरिने गरिन्छ त्यस्तै तिलक गुरुङले सात लाख पचास हजार रुपियाँमा बगान पुरै बिक्री गर्ने सहमति गर्नुभएको छ अन्य कृषकहरूले सुन्तला बोटबाट टिपेर प्रति केजी सत्तरी रुपियाँका दरले बिक्री गर्ने योजना रहेको धनकुमारी केसीले बताउनुभयो बास्कुनाका केही कृषकहरूले बगानको सुन्तला एकमुष्ट रूपमा मूल्य निर्धारण गरेर बेच्नका लागि सहमति गरेका छन् भने उहाँहरूले बोटबाट टिपेर तौल गरेर सत्तरी रुपियाँ किलोका दरमा बिक्री गर्ने सहमति भएको केसीले बताउनु भयो मनबहादुर केसी काजी घले भीम थापा भीम गुरुङ नरबहादुर केसी याम केसी देवी केसी लगायतले सत्तरी रुपियाँ प्रतिकिलोका दरले बिक्री गर्नका लागि व्यापारीसँग मौखिक सहमति गर्नुभएको बास्कुनाका अगुवा कृषक तिलक खत्रीले बताउनु भयो म्याग्दीबाट अमृत बास्कुनेको सहयोगमा ब्युरो रिपोर्ट न्युज नेपाल टेलिभिजन गण्डकी प्रदेश पोखरा